फ्रिक्वेन्टली आस्क्ड क्वेसन फ्रम यो फर्स्ट इयरको विद्यार्थी र अलिकति मेरो केही अनुभव सजेसन है त सोधिरहेको क्वेसनहरू भएकोले पहिलो कुरा चाहिँ मैले कहाँबाट पढ्ने भनेर धेरैजनालाई सोधिरहेको थियो होइन के पढ्ने कसरी पास हुने भनेर सोधिरहेको थियो त्यसको लागि चाहिँ कहाँबाट पढ्ने भन्दाखेरि लाइब्रेरीबाट बुक भेट्यो भने तिमीहरूले अब त्यहीबाट पढ्नु पऱ्यो लाइब्रेरीबाट बुक खोज्ने रिडिङ मेटेरियलको लागि अब गुगलतिरबाट पनि त्यो टपिकहरू अथवा त्यो सब्जेक्टको स्लाइड्सहरू अथवा पिडिएफहरू खोज्न सकिन्छ टिचरलाई पनि माग्नु सकिन्छ माग्यो भने कोही कोही सरले मात्रै नदिनु होला नत्र भने सरहरूले दिनुहुन्छ किन नदिने भएको कुरालाई होइन सिनियरहरूलाई पनि अलिअलि माग्नु सकिन्छ ओल्ड क्वेसनहरू अथवा होइन यो रिसर्चहरू सिनियरलाई सोध्नु सकिन्छ टिचरलाई माग्नु सकिन्छ नेटमा खोज्नु सकिन्छ त्यहीबाट रिसर्च चाहिँ त्यहाँबाट आफूले जुटाउनु पऱ्यो अब कति कुरा अब त्यहाँनिर बाहिरतिर स्टेसनरी होला सबै कलेज बाहिरतिर त्यहाँनिर गएर पनि अब किन्न सकिन्छ किन्ने कुराहरू कोही हरेक बुक त कोही कोहीले मात्रै किन्ला नत्र भने सबैले सबै किताब त किन्न सक्दैन पनि किन्दैन पनि र अब चाहिने किताबहरू किन्नु पनि सकिन्छ मेटेरियलहरू होइन सोल्युसनहरू वाट एभर त्यो कुराहरू पनि किन्न सकिन्छ अनि अलि अझै बढी भनेको त युट्युबबाट हेर्ने हो धेरै भिडियोहरू त हेर्न सकिन्छ त्यो अब त्यो प्रायः जस्तो धेरैले गरिरहेको हुन्छ युट्युबमा हेर्ने अथवा नेट इन्टरनेटमा खोज्ने होइन त्यो गर्न सकिन्छ धेरै आफूले सिलेबस अनुसारले अब नआएकोहरू त्यसरी खोज्दै गएर पनि हेर्न सकिन्छ अब इक्जामको लागि चाहिँ कसरी पास हुने भन्नु कसरी सोधिरहेको हुन्छ इन्ट्रान्समा जस्तो हो र अब ओल्ड क्वेसन त ओल्ड क्वेसन लास्ट चार 5-6 वर्षको हेऱ्यौ सबै ओल्ड क्वेसन चाहिँ तिमीले जान्ने भयो भने तिमीले 90% सजिलै हान्छौ कि 90% क्वेसनै त्यस्तैबाट आइरहेको हुन्छ भने कि त्यो रिपिटेड क्वेसनहरू भइरहेको हुन्छ इन्ट्रान्समा पनि कति कुरा क्वेसनहरू रिपिटेड थियो पक्कै पनि तिमीहरूले धेरै त देखेन होला किनकि धेरै सेट ठुलो हुन्छ नि तर यो बिईमा त त्यो पास्ट क्वेसनहरू हेर्दै जाऊ पास्ट क्वेसनहरू पास्ट पास्टकै पनि हेर कम्पेयर गर कतिवटा मिलिरहेको हुन्छ कति धेरै त्यो कुरा रिपिटेड भइरहेको हुन्छ त्यही भएर पास्ट क्वेसनहरूलाई चाहिँ राम्ररी हेर्नु पऱ्यो इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ अब ज्ञानहरूको लागि अरू कुरा गर्नु सक्यो अब इक्जामलाई पास गर्नुको लागि चाहिँ होइन ओल्ड क्वेसन मजाले हेर्नु पऱ्यो त्यो चाहिँ है त अब ओल्ड क्वेसनहरू कहाँ पाइन्छ के भन्ने कुराहरूलाई बाहिर स्टेसनरीतिर सोद्धा पनि त्यहाँनिर कतिले प्रिन्ट गरेर पनि राखिदिएको हुन्छ होइन त्यो अब समथिङ पैसा तिरेर बसेर त्यो उनीहरूले दिइहाल्छ कति चाहिँ अब ओल्ड क्वेसनको लागि तिमीले सिनियरलाई पनि सोध्नु सक्छौ कहाँबाट पाइन्छ होइन छ भने दिन्न भनेर पनि सोध्नु सक्छौ अब त्यो कतैबाट साथीहरूबाट होइन त्यो चाहिँ खोज्नु पऱ्यो अनि अथवा स्टेसनहरूतिर कता त्यो पनि पाइन्छ त्यो पनि छँदैछ अनि अर्को मेरो साधन अब केही सजेसन जस्तो भनौँ यसलाई चाहिँ भनेको अब गर्नुपर्ने काम चाहिँ तिमीले अब त्यो समयमै गर्ने कि समयमा गर्नुपर्ने काम समयमै गर्ने भोलि भरै पछि गर्छु भन्ने भएन कि अब सपोज अब एसाइनमेन्टको कुरा हुन्छ ल्याब रिपोर्ट अथवा पढ्ने कुराहरू पनि हुन्छ भनेको जुन कुरा गर्नुपर्ने समय हो त्यो कुरामा त्यही गर्ने बाँकी राखेर भएन होइन अब धान काट्ने बेला भएको छ भने अब धान काट्ने बेलामा चाहिँ अब होइन म पानी लगाउँछु खेतमा भनेर त अब त्यो त गरेर त भएन नि त होइन भनेको त्यो गर्नुपर्ने कुराको समयमै गर्ने सानो कुरा हो तर पनि ठुलो कुरा हो कि सानो कुरा तर पनि ठुलो कुरा हो भनेको अब म ब्याक लागेपछि चाहिँ अब ब्याकमा राम्रो गर्छु अहिले बरु जेसुकै होस् बरु इक्जाम गर्दिनँ इक्जाम पनि दिन्न अथवा त्यो त्यो कुरो होइन कि ब्याक दिने नै होइन सुरुमै राम्रो गरिदिने भनेको गर्नुपर्ने कुरा समयमै गर्ने भनेको त्यो मेन्टालिटीले निकै फरक पार्दो रहेछ पार्छ पनि होइन सुरुदेखि नै यस्तो होइन ब्याकतिर नि राम्रै गर्नुलाई अथवा वाट एभर जेसुकै जेसो सोच्नु थाल्यो भने त्यो सुरुमै त्यो मेन्टालिटीले सुरुमै राम्रो गर्छु भन्ने चाहिँ त्यो सोच नभएपछि अलिक त्यो खस्किहाल्छ त्यो बिग्रिहाल्छ है त एउटा फेमस भनाइ पनि सुनेको होला बी केयरफुल विथ यर थट्स के भनेर भन्छ नि होइन सुरुदेखि अलिक राम्रै त्यो जान्छु त्यो त्यसै के भन्ने त्यो सोच्नु भएन होइन अर्को कुरा भनेको स्किल सिक्नुपर्ने कुराहरू पनि सिक्दै जाने भनेको अलिक पछि गएर सिक्छु भन्ने जस्तो त्यो नसोच्ने अथवा सी प्रोग्रामिङ अथवा वाट एभर सब्जेक्ट अथवा 3D सफ्टवेयरहरू अथवा होइन म्याथ ल्याबहरू डिफ्रेन्ट के हुन्छ नि त अब कुन कुनलाई के चाहिने त्यो पनि अब बिस्तारै सिक्दै जाने सिक्दै सिक्दै स्टेप जाने हो म अलिक पछि गर्छु होइन मलाई जहिले जान्छ त्यतिखेर मात्रै होइन यसो अलिअलि सिक्दै जाँदा पनि केही फरक पर्दैन राम्रो हुन्छ सिक्दै जाँदा फर्स्ट सेमिस्टरकोहरूलाई त अब सेमिस्टरको योपटक अलिक ग्याप नै थोरै छ 3 महिनामा 2 महिना पनि गइसक्यो होला अनि सेकेन्ड सेमेस्टरबाट सिक्दा हुन्छ अब अहिले नै फेरि धेरै प्रेसर पनि नलिहाल्नु यस्तो के हुन्छ अब तिमी थर्ड फोर्थ इयर अलिक पछाडि पुगेपछि रिग्रेट पनि हुनसक्छ किनकि मैले पहिलेदेखि अलिअलि सिक्दै गएको हुन्थे त भनेपछि त्यो एउटा फिलिङ सुरुबाटै कन्सिस्टेन्टली अनि अर्को भनेको यो पढाइलाई यस्तो जा भन्न पनि नचाहिने कतिजना यो सिस्टमलाई गाली गर्दै बसिरहेको हुन्छ अथवा सिलेबस बल्ल बल्ल चेन्ज भयो वाट एभर पहिलेकोलाई त सिलेबस चेन्ज भएकै थिएन भनेर त्यो गाली गरिरहेको हुन्छ सिलेबस चेन्ज भए पनि नभए पनि त्यो म्याक्सिमम् कुराहरू त्यो सेम नै हुने हुन्छ अलिअलि मात्रै फरक हुन्छ त्यो अब इन्ट्रेन्स दिनेहरूलाई पनि त्यो आफूले पहिलेदेखि नै थाहा पाएकै होला इन्ट्रेन्समा सिलेबस चेन्ज हुने भन्दैमा के नै हालेर कता कुरा थिएन त्यस्तै अब बिईमा पनि धेरै कुराहरू सेम नै हुन्छ अलिअलि कुरा तलमाथि घटबाट थोरै धेरै केही न केही गरेको हुन्छ त्यो अब सिस्टमलाई अथवा वाट एभर अरू कुरालाई गाली गर्नु छ तिमीले आफूलाई चाहिँ राम्रो बनाउँदैन आफू पढाइलाई यस्तो अब भन्दै नजाने इन्जिनियरहरू बेरोजगार हुन्छ होइन डिमोटिभेट गरिरहेको हुन्छ नि त बजारमा मार्केटमा त त्यस्तो हुँदैन बेरोजगार हुन्छ भने के चाहिँ मा चाहिँ बेरोजगार हुँदैन त के चाहिँ गर्ने त भनेर त्यसलाई सोधिदिने होइन के गर्नुपर्छ
गर त त्यसो भए यो नगर्ने भयो भन्नु थियो होइन, आफूले आफूलाई डिमोटिभेट नगर्ने होइन, त्यो नेगेटिभ थट मात्रै गरेर नेगेटिभ थट्सहरू त्यो भनेको सिम्पल सिम्पल सानो सानो कुरा नेगेटिभ थट्स जो चाहिँ एक्युमुलेट भएर अलिक ठुलो हुँदै जान्छ त्योबाट चाहिँ अलिक बिस्तारै नै बस्दै जानुपर्छ अथवा त्यो कुरालाई चाहिँ हटाउँदै जानुपर्छ। लाइफमा जे कुरामा पनि होइन जे कुरामा पनि नेगेटिभ र पोजिटिभ त भइहाल्छ होइन, अथवा त्यही भएर सुरुदेखि नै अलिक बढी नेगेटिभ थट्स चाहिँ आफ्नो दिमागमा अलिक बढी नथुपार्नु। अब कलेजमा अर्को कुरा त अब विद्यार्थीहरू अरू बेला हामीले पनि बाह्रसम्ममा प्रायः जसो फाइनल इक्जामको लागि हामी एक वर्ष जस्तो पछि मात्रै फाइनल इक्जाम आउँछ नि त। अब अहिले चाहिँ अब तिमीहरूको छिट्टै आउनेवाला छ फाइनल इक्जाम पनि फर्स्ट सेमेस्टरको लागि त, र अर्को बेला लागि पनि छ छ महिनामा सुरुमा अलिक बानी नपर्न सक्छ, सुरुमा अलिकति अलिक कस्तो छिटो इक्जाम आयो जस्तो के हुनसक्छ, अब त्यो गर्दै आफूले भोग्दै गएपछि त्यो बानी पर्दै जान्छ, त्यो आत्तिने ओर्ने कुरा केही पनि छैन। लाइफमा सबै कुरा फर्स्ट टाइम हुन्छ भने जस्तो होइन, एभ्रिथिङ त्यहाँ गएर आफूले फेस गरेपछि त्यो बानी पर्दै जान्छ, त्यो कुरा त्यो चिन्ताजनक कुरा होइन त्यो। अनि अर्को भनेको कलेजमा अब हामीले हिसाब गर्न सकिन्छ, अब वाटेभर होइन के कुरा त्यो कपीमा लेखेको प्री डिफाइन्ड कुराहरू, प्री सोल्युसन भएको कुराहरू, अलरेडी सोल्युसन भएको कुराहरू जस्तो हिसाबहरू वाट एभर कुराहरू हामीले सुरुमै त्यसरी गर्दै जान्छौँ नि कलेजमा त अथवा एकाडेमिकल्ली त, तर अब लाइफमा सधैँ त्यस्तो हुँदैन, आफूले होइन त्यस्तो सिधा जाँदैन, हिसाब गर्दा जस्तो सिधा हुँदैन कति कुराहरू। प्रोजेक्टहरू गर्दै जाँदा हुन्छ अथवा केही प्रब्लम सल्भिङ स्किल आफ्नो बढाउँदा हुन्छ भनौँ न, अब तिमीले एउटा सानो प्रोजेक्ट मात्रै लियो त्यो राम्रो प्रोजेक्ट नराम्रो प्रोजेक्ट वाट एभर केही न केही प्रोजेक्ट लियो भने त्यहाँनिर आउँछ यति धेरै समस्याहरू होइन, आफूले के यसो गरेपछि यसो होला भने जस्तो लागिरहेको हुन्छ तर त्यस्तो भइरहेको हुँदैन भनेको त्यो किन हुँदैन, त्यो प्रब्लम आउँदै जान्छ, त्यसपछि त्यो प्रब्लमलाई कसरी डिल गर्दै जाने भनेर तिमीले आफूले सोच्नु थाल्छौ कि डिफ्रेन्ट तरिकाले सोच्नु थाल्छौ, यसो गर्दा हुन्छ कि अथवा यता उता खोज्नु थाल्छौ, सिनियरलाई सोध्नु केही न केही तिमी आफ्नो प्रब्लम सल्भिङ स्किल चाहिँ तिमी बढाउँदै जान्छौ कि अब लाइफमा त अब प्रब्लम त जे कुरामा पनि आइरहेको छ, कसैको रिलेसनसिपमा आइरहेको हुन्छ, कसैको जबमा अथवा कसैको फ्यामिलीमा केही न केही प्रब्लम आइरहेको हुन्छ, तब प्रब्लम सल्भिङ स्किल चाहिँ अब तिमीले त्यो प्रोजेक्टहरू गर्दैदेखि नै बिस्तारै त्यो आफूले आफूलाई डेभलप गर्दै जाँदै त्यो कुरालाई पनि अब तिमीले प्रोजेक्टहरू गर्यो भने धेरै कुरा सिकिन्छ कि धेरै कुरा नै सिकिन्छ, लास्टै धेरै कुरा सिकिन्छ होइन, त्यो सामान किन्नु जाने अथवा होइन त्यो सामान कहाँ पाइन्छ कुराहरू, त्यो साधारण कुराहरू, त्यो प्रब्लम कसरी फेस गर्ने प्रब्लम, अब यो आफूले बनाएको कुरा बन्नै खोजिरहेको हुँदैन होइन, त्यो कति फ्रस्ट्रेसन जस्तो पनि हुन्छ, त्यो कुरालाईसँग पनि डिल गर्नु सिकिँदै गइन्छ त्यसरी चाहिँ होइन, त्यो त्यही भएर प्रोजेक्टहरू सानोतिनो जे जस्तो भए पनि गर्दै जाने, बिस्तारै गर्दै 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 जाने, सिकिँदै सिकिँदै जाने हो, एकैचोटि फ्याट होइन एकै दिनमा फ्याट केही पनि हुँदैन, त्यही भएर त्यो सिक्दै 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 जाने होइन, त्यो लाइफ भनेको लर्निङ प्रोसेस, एक्सपिरियन्स प्रोसेस। अनि अर्को भनेको है मेरो एक दिन टाइम आउँछ होइन, एक दिन आफ्नो टाइम आएगा भन्दै सोच्नु त ठिक हो, तर आफूले केही इफोर्ट पनि लगाउनु पऱ्यो, एक दिन अपना टाइम आएगा भन्नुको लागि आफूले पनि त केही इफोर्ट डाल्दै गरेको त हुनुपर्छ नि त होइन, लाइफमा होइन केटाहरू केटीहरू साथीहरू होइन लाइफको यात्रामा अलिक परतिरसम्मको यात्राको बटुवा मात्रै हो होइन, बाटोमा भेट्ने एकछिन साथी मात्रै हुन्छ, सधैँभरि आफूसँग रहिरहने भनेको चाहिँ आफू नै मात्रै हो कि, आफूले आफूलाई चाहिँ बेटर बनाउनु पर्छ एट लास्ट एट यो डिफिकल्ट टाइम होइन, तिमी आफू मात्रै हुन्छौ कि होइन, कङ्ग्रेचुलेट गर्ने बेला यति धेरै लाइन भेट्छौ तर तिमीलाई तिम्रो डिफिकल्ट टाइममा चाहिँ तिमीले धेरैजना भेट्दैनौ, अलि एक दुईजना भेटिएला कहीँ होइन, जस त्यही भएर आफूलाई चाहिँ अलिकति स्ट्रङ बनाउनु पऱ्यो, आफूलाई प्रिपेयर गर्नु पऱ्यो सब कुराको लागि, आफूलाई बेस्ट बनाउँदै जानु पऱ्यो, अब कसैको देश बस्नुको लागि कसैको सोच होला, म त नेपालमै बस्छु भन्ने, कसैको विदेश जान्छु भन्ने होइन, कसैको केही होला भनेको त्यही अनुसारले आफूले एक्ट गर्दै जानु पऱ्यो, देशमै बस्छु भन्नुको लागि अथवा जागिर गर्नुको लागि लोकसेवा जाने होला कतिको, त्यही अनुसारको त्यही कुराहरू सोच खोज गर्दै जानु पऱ्यो, लोकसेवामा कसरी गइन्छ के गरिन्छ कस्तो कस्तो क्वेसन आउँछ सुरुदेखि नै के गर्नुपर्छ भन्ने कुराहरू आफूले त्यो खोज्दै जाने हो, अब कसैको विदेश जानुको लागि विदेश जानुलाई के माग्दो रहेछ मेन कुराहरू होइन, के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त्यो कुरा आफूले त्यही साइडकोलाई सोध्दै जाने खोज्दै जाने, अथवा देशमै केही गर्छु भन्नेहरूले अरूको अब साथीहरूसँग अथवा ठुला अथवा अरूसँग चिन्जान पनि गर्दै जाँदा पनि हुन्छ, त्यो कनेक्सन बनाउँदै गर्दा पनि हुन्छ, आफू चाहिँ कुन फिल्डमा जानु खोज्दैछु त्यो अनुसारले त्यही अनुसारले एक्ट पनि गर्नु पऱ्यो कति कुरामा, अर्को फिल्डलाई त्यही अनुसारले एक्ट गर्दै जानु पऱ्यो, त्यही त भन्नु पऱ्यो, अरू के हो ब्याक स्याक पनि नलगाइदिने राम्रै गरिदिँदै जाने, इन्जिनियरिङ के नै गाह्रो अथवा हाई डर लाग्ने डर लगाउने के त्यो कुरा त्यो हावा मात्रै हो होइन, अनि इन्जिनियरिङ इन्जोय गर्ने सबजनाले इन्जोय गर्ने केही पनि हुँदैन, ल अरू त केही भन्नु त्यति नै हो, सबजनाले राम्रो गर्दै जाने त्यही त हो सबैलाई शुभकामना।